नेपालको मध्यकालीन सहर तानसेन सहरी क्षेत्रमा मात्र राज्य गर्ने ताम्रसेनको राज्य। ठुलो ऐतिहासिक महत्त्व बोकेको पाल्पा दरबार क्षेत्र। पाल्पा दरबारभित्र देखिन्छन् पुराना हात हतियारको भण्डारण। यो चाहिँ पृथ्वीनारायण शाहकालीन पोसाकहरू। यो पाल्पाको पर्याय ढाका, हामी नेपालीको शान। पहिला चाहिँ चोलो सलहरू हुन्थ्यो, अहिले चाहिँ त्यो सँगसँगै ब्याग चप्पल पनि बनेको छ, ढाकाको टाईहरू टोपीहरू। ढाका कसरी बनिन्छ त कारखानाभित्रै छिरेर हेर्नेछौँ। यही हो फाइनल प्रोडक्ट। यो चाहिँ जस्तो उहाँले यो चाहिँ अहिले आर्मीको श्रीमती सङ्घको सलहरू बुन्दै हुनुहुन्छ उहाँले। यो चाहिँ 14,000मा अहिले हामीले चाहिँ हजुर यो एउटा साडी बनाउनलाई बिहानदेखि बेलुकीसम्म बसेर राम्रोसँग काम गर्दै भने 1 हप्तामा बल्ल निकाल्नुहुन्छ। पाल्पाको अर्को प्रसिद्धि करुवा, मान्छे बराबरका विशाल करुवाहरू पनि हेर्नेछौँ। 50 लिटर आँट्ने हो नि त यो म उचाली हेरौँ हल्लाउन मात्रै मरेर। पाल्पाका विशेष खानेकुराहरूको स्वाद लिनेछौँ। पुरानो हो, 120 वर्ष पुरानो हो यो। भनेको त यो त पुस्तेनी हो यो बिहा। हजुरको बुवाले नै बुवा बाजेबाट युज। यो चाहिँ चुकाउने कि चुकाउने छ? चुकाउने। यो आलुमा दही हालेर भनौँ या दहीमा आलु हालेर। तानसेनको नाम उत्पत्तिसँग जोडिएका पुराना पोखरीहरू घुम्नेछौँ। अमरसिंह थापाद्वारा निर्मित अमरनारायण मन्दिर, योद्धाले बनाएको रोचक मन्दिर। अमरसिंह थापाले यो मन्दिर बनाउनुको पछाडिको कारण एउटै छ। पाल्पाको मुटु तानसेनका सुन्दर र रोचक स्थानहरूको भ्रमण गर्नेछौँ। हाल पनि भेटिने पुराना घरहरू, शताब्दीौँ अघिका संरचनाहरू, तानसेनका साँघुरा तर रोचक गल्लीहरू घुम्नेछौँ। तानसेन बजारको असनटोल, यहाँ चाहिँ पुराना घरहरू भएको क्षेत्रहरू पनि छ, सानो गल्ली छ, एकदमै उकालो बाटो छ। आउनुहोस् घुमौँ तानसेन, इतिहास, सभ्यता र कला संस्कृतिले खचाखच भरिएको मध्ययुगीन सहर। यो हो तानसेन। पाल्पा जिल्लाको सदरमुकाम तानसेन एउटा प्राचीन सहर हो। तानसेन नगरपालिकामा पर्ने तानसेन बजार बुटोलबाट सिद्धार्थ राजमार्ग हुँदै करिब 35-40 किलोमिटरमा पुगिन्छ। पोखराबाट स्याङ्जा हुँदै पनि पाल्पाको यो स्थानसम्म आइपुग्न सकिन्छ। हाम्रो पाल्पा भ्रमण लामो रहनेछ। सुरुवातमै हामी तानसेनको भ्रमण गर्दैछौँ। हामी पाल्पामा छौँ। पाल्पाको यो मखनटोल अवस्थित गल्ली एकदमै व्यस्त गल्ली हो। यहाँनिर ढाकाका कपडाहरू लगायत सम्पूर्ण व्यवसाय एकदमै धेरै चल्छ। भिडभाड हुने क्षेत्र पनि पाल्पाको मुख्य रूपमा यही हो। यही नजिकै दरबार क्षेत्र रहेको छ। शीतलपाटी, भगवती मन्दिर लगायत चाहिँ प्राचीन चाहिँ सम्पदाहरू पनि यही स्थान वरपर अवस्थित छन्। हामी पाल्पामा धेरै स्थानहरू घुम्नेछौँ। पहिली चाहिँ हामी पाल्पाको तानसेन बजार र यहाँको चाहिँ ऐतिहासिक, सांस्कृतिक
सँगसँगै चाहिँ यहाँको चाहिँ परम्पराहरू र यो ढाका सम्बन्धी केही कुराहरू चाहिँ अध्ययन गर्ने चाहिँ प्रयास गर्दैछौँ। तानसेनको केन्द्रमा अवस्थित पाल्पा दरबार ढोका, यसै स्थानमा छ शीतलपाटी। पाल्पाको तानसेन बजारको पनि अझ प्राइम क्षेत्र, यो मुख्य क्षेत्र, यसलाई चाहिँ दरबार स्क्वायर पनि भनिन्छ। यहाँ अगाडि शीतलपाटी हामी देख्न सक्छौँ। मूल ढोका छ, एकदमै पुरानो ढोका, भित्र दरबार छ, पाल्पा दरबार, र सँगसँगै भगवती मन्दिर पनि छ। यो सम्पूर्ण कुराहरू चाहिँ धेरै ऐतिहासिक कुराहरू हुन्। यो सम्बन्धी हामी थप जानकारी लिनेछौँ र यो क्षेत्रहरू सरसर्ती घुम्नेछौँ। पाल्पा दरबार क्षेत्र तानसेनको प्रमुख आकर्षण हो। यहीँ वरपर धेरै ऐतिहासिक धरोहरहरू अवस्थित छन्। हामी यहाँको अग्रज इतिहास र पर्यटन खोजकर्तासँग थप जानकारी लिनेछौँ। यो मूल ढोकालाई के भनिन्छ भने नेपालको सबभन्दा अग्लो मूल ढोका भनेर भनिन्छ। किन भने भन्दाखेरि यस प्रकार ढोका काठमाडौँको टुँडखेलमा पनि रहेको छ, तर यसमा के छ भने खाफा छ के लगाउने बन्द गर्ने खाफा छ, र यो बद्री नरसिंहले बनाएको। शीतलपाटी यो एक किसिमको यो आराम गर्ने रेस्टिङ प्लेस हो, र यो पनि बद्री नरसिंहले बनाएको हो। शीतलपाटी छेउैमा छ दरबारको ठुलो ढोका, निकै विशाल, खापा लगाउन र खोल्न मिल्ने ढोका। यही ढोकाभित्रबाट दरबार क्षेत्र सुरु हुनेछ। हामी सुरुमै पाल्पा दरबार भ्रमण गर्नेछौँ। दरबार परिसरमा सुन्दर बगैँचा निर्माण भएको छ। यसलाई गोरख बाटिका भनिन्छ। सुन्दर बगैँचाभित्र करुवाको प्रतिमा र मन्दिर अवस्थित छ। पाल्पा दरबार हालको सङ्ग्रहालय निकै सुन्दर र भव्य देखिन्छ। हामी पाल्पा घुमिराख्दाखेरि पाल्पाको अहिलेको सबैभन्दा ठुलो आकर्षण एउटा भयङ्कर ठुलो ऐतिहासिक महत्त्व बोकेको पाल्पा दरबार क्षेत्र, जुन चाहिँ अब धेरै पहिले बनिएको स्थान र पछि चाहिँ द्वन्द्वकालमा चाहिँ सम्पूर्ण रूपमा धराशायी भइसकेपछि पुनर्निर्माण गरेर फेरि अहिलेको अवस्थामा देख्न सकिन्छ। विद्यमान अवस्थामा यहाँ दरबारभित्र सङ्ग्रहालय पनि छ। सङ्ग्रहालय हामी घुम्नेछौँ। प्रताप शमशेर राणाले विक्रम सम्वत 1983मा बेलायती शैलीमा निर्माण गरेको यो दरबार माओवादी युद्धकालमा ध्वस्त भएको थियो। पछि यसलाई पुनर्निर्माण गरिएको। दरबारभित्र प्रवेश गरेपछि अर्को एउटा चौडा वर्गाकार आँगनमा पुगिन्छ। वरिपरि वर्गाकार फैलिएको दरबारको बिचमा प्रतिमा छ, जनरल प्रताप शमशेर जबरा, जसले यो दरबार निर्माण गरेका थिए। राणाकालमा यो दरबारमा यहाँ तैनाथवाला बस्ने, अनि त्यसपछि बडाहाकिमहरू बस्ने, र पञ्चायतकालमा यहाँ के त भन्दाखेरि सिडिओहरू को मुख्य निवास र यहाँका प्रमुख कार्यालय पनि यही परिवेशमा रहेको थियो। 62 सालमा 2006मा जुन माओवादी आक्रमण भयो, त्यो आक्रमणले यो दरबार ध्वस्त भएको थियो, र पछि फेरि 6-7 वर्ष लगाएर नेपाल सरकारले यसको पुनर्निर्माण भएको छ। दरबारमा 58 कोठा र 2 बुर्जा छन्। हामी माथिल्लो तला उक्लँदैछौँ। सङ्ग्रहालयमा पुराना महत्त्वपूर्ण वस्तुहरू सङ्कलित छन्। हेर्न योग्य धेरै कुरा छन्। हाम्रा पुराना लोकबाजाहरू, यी मध्ये धेरै त लोपोन्मुख नै छन्। पोसाकहरू सङ्कलित छन् यता। नेपाली संस्कारमा गरिने विवाह दुरुस्तै उतारिएको छ। यति जीवित छ कलाकृति, एकपटक त झुक्क्यौँ हामी पनि। साँच्चीकै विवाह भए झैँ लाग्ने। यो चाहिँ सती प्रथाको चाहिँ झल्को देखाउने गरी बनाइएको चित्रहरू रहेछ यहाँनिर। यो चाहिँ अब युद्धकै होला सायद। यो नाचगानको थियो, नाचगान परम्पराको थियो। यो कक्षामा रहेछ पुरानो तोप र अन्य धेरै हात हतियारहरू। नेपाल अङ्ग्रेज युद्धमा प्रयोग गरिएका वास्तविक हात हतियार र तिनका नमुनाहरू सङ्ग्रहित छन् यता।
यो चाहिँ यहाँ लेखिएकै अवस्था रहेछ नेपालको पश्चिम एकीकरणको दौरानमा चाहिँ प्रयोग भएको युद्ध सामग्रीहरू जुन चाहिँ यो वास्तविक हुन् त्यतिखेर चाहिँ यसरी छालाको चाहिँ ढाल अनि यो तरबार यो सायद चप्पल जस्तो देखिने फराउ हो काठको प्रयोग भएको देखिन्छ यो चाहिँ एकदमै पुरानो कुरा र 178 वर्ष पुरानो भनेको छ यहाँनिर यो सामग्रीहरू चाहिँ यहाँ देख्न पाउनु चाहिँ एकदमै ठुलो गर्वको कुरा पनि हो अनि यो चाहिँ अब सेनाले पुनर्गठित गरे कि यो चाहिँ हिमालतिर यताउति अनि यो आएर चाहिँ अहिले हालचाल पऱ्यो उहाँको पोसाक हो भनेर देखा चाहिँ ए अहिलेको नयाँ आधुनिक चाहिँ यतापट्टि भयो भने पुरानो चाहिँ यो चाहिँ पृथ्वीनारायण शाहकालीन पोसाकहरू यो होइन 1 देखि 5 सम्म जुन देखिँदैछ भने यतापट्टिबाट सुरु भयो गिरवाड युद्ध वीरविक्रम शाहदेवको पालादेखि अर्थात् यो सायद नेपाल अङ्ग्रेज युद्ध हुँदा ताका चाहिँ यो पोसाक लगाइनु होला हामी सङ्ग्रहालय घुम्दै गयौँ यहाँ हेर्न र अध्ययन गर्ने धेरै कुराहरू भेटिए यो डकुमेन्ट्री देखाउने कक्ष यसको मजा पनि लिने भयौँ हामीले सम्पूर्ण डकुमेन्ट्री निकै उत्कृष्ट लाग्ने हेर्नै पर्ने रहेछ एकपटक दरबार सङ्ग्रहालयबाटै तानसेनको सुन्दर दृश्य पनि देख्न सकिने रहेछ उत्तरका सल्लाका वृक्षहरू श्रीनगर क्षेत्र र बिस्तारै झरेर बाक्लिएको तानसेन बजार दरबारबाट निस्केर हामी बास बस्ने प्रबन्ध गर्दैछौँ तानसेनमा धेरै होटलहरू खुलिसकेका छन् जसमध्ये होटल अन्नपूर्ण गार्डन हाम्रो रोजाइमा परियो यहीँ हाम्रो भेट महेश सरसँग हुँदैछ उहाँले नै हामीलाई सम्पूर्ण पाल्पा घुमाइदिनु हुनेछ महेश सर नमस्कार हजुर नमस्कार वेलकम टु तानसेन थ्याङ्क यू सर थ्याङ्क यू दिनुभएकोमा नमस्ते हजुर नमस्ते के छ होटलमा आज हाम्रो आगमन भयो हामी 4-5 दिन बस्छौँ होला यहाँनिर हामी फेरि तानसेन बजार घुम्न निस्क्यौँ यहाँ धेरै गल्लीहरू देखिन्छन् साँघुरा छन् बाटोहरू निकै भिरालो पनि घरहरू खचाखच छन् सटेर बनेका छन् एक आपसमा तानसेन बजारको असनटोल यहाँ चाहिँ पुराना घरहरू भएको क्षेत्रहरू पनि छ सानो गल्ली छ एकदमै उकालो बाटो छ मोटरसाइकलहरू विशेष गरी चल्छन् उकालो ओह्रालो भएकोले केही कुदाउनलाई अप्ठ्यारो जस्तो पनि लाग्छ 4 चक्के 4 पाङ्ग्रे साना गाडीहरू पनि चलेको देखिन्छ भिडभाड भएको क्षेत्र हो साथसाथै पुरानो घरहरू र एउटा गल्लीको मजा लिन सकिने स्थान पनि हो यो हामी तानसेनको एउटा रेस्टुरेन्ट छिर्यौँ स्थानीय परिकार चाख्ने हेतु हेरौँ तानसेनको विशेष परिकार के रहेछ निकै गजब छ होटल कर्मचारीहरू ढाका पोसाकमा सजिएको देखिन्छन् यो चाहिँ चुकाउने कि चुकाउने सर चुकाउने यो आलुमा दही हालेर भनौँ या दहीमा आलु हालेर चाहिँ बनाएको आइटम सोलार टाइपको कडी कतै सोलार भनिन्छ कतै कडी भनिन्छ तर त्यसमा चाहिँ आलु चाहिँ मिसिएको हुँदो रहेछ हामी तानसेन घुमिराख्दा के थाहा पाइयो भने यहाँको जेरी पुरी चाहिँ विशेष खाजा हुँदो रहेछ फेरि यहाँको जेरी चाहिँ अलिकति फरक छ अरे अरूतिर भन्दा चाहिँ यहाँको जेरीमा केही अनौठो विशेषता छ अथवा बनाउने तरिकामा वा स्वादमा फरक छ भन्ने बुझ्यौँ हामी एउटा जेरी पसल छिर्दैछौँ जेरी कस्तो हुन्छ स्वाद कस्तो हुन्छ त हामी भन्न सक्दैनौँ होला यहाँ मार्फत जे होस् हामी अनुभव गर्नेछौँ र जेरी बनाउने तरिका पनि देखाउने प्रयास गर्नेछौँ जेरी पसल खुल्ला छ लेखेको रहेछ सबभन्दा हिस्ट्री पाल्पाको सबभन्दा एक हिस्ट्री ऐतिहासिक जेरी पसल हजुर हजुर यो अन्तभन्दा अलि फरकै छ अन्तको अलि गुलियो बेसी हुन्छ यो हाम्रो अलि गुलियो पनि कम अलि खाँदाखेरि क्रन्ची हुन्छ पुरानो हो 120 वर्ष पुरानो हो यो भनेको त यो त पुस्तेनी हो यो बिहा हजुरको बुवाले नै बुवा बाजेबाट यो थाल्ने गर्नुभएको पुरानो हो परिवारको सदस्यहरूले नै सञ्चालन बिहान एकछिन मात्रै हो बिहान 7 बजीबाट 10-11 बजीसम्म मात्र के लाग्छ सर नयाँ पुस्ताले फेरि यो काम गर्छ नयाँ पुस्ताले गर्दैन अब छोराहरू सब बाहिर छन् अब पढे लेखेका भए अब उनीहरूले गर्न खोज्दैन अब म एकजना हुँदासम्म जुलेबी छ्या भन्ने सानो हुन्छ यो जेरी अब यहाँ सबैको स्थानीयहरूको माग अनुसार पहिला छोडिसकेको हो सबैले चाहिँ नि अब पुरानो जेरी खानु पऱ्यो भनेकोले फेरि खोलेको मैले यो नत्र बन्द गरिसकेको थिएँ अब सबैको अब पुरानो जेरी खाइरहेको बानीले अब यो स्वाद मिठो राम्रो भएकोले चाहिँ फेरि पकाउन सुरु गरेको हाम्रो पाल्पाको एकदमै ऐतिहासिक जेरी पुरी भन्दा नि जेरी चाहिँ यो जुन छ यो चाहिँ अब 2 पुस्ता 3 पुस्ता अगाडिदेखिको
यहाँको चाहिँ स्थानीय खानेकुरामै पर्दो रहेछ। यहाँको विशेषता भनेको चाहिँ अलिकति यो कुरुम कुरुम गर्ने खालको हुने र यसमा कुनै थप कलरहरू प्रयोग गरिँदैन। यसमा चाहिँ जे छ त्यही प्राकृतिक रूपमा चाहिँ जेरी जस्तो हुनुपर्ने, त्यसको स्वाद लिन चाहिँ पाल्पै आउनुपर्ने रहेछ। पाल्पाको प्राय स्थानहरूमा जेरी चाहिँ बनाइन्छ, तर यो विशेष स्थान चाहिँ पुरानो जेरी बनाउने मध्येको चाहिँ स्थानमा पर्दो रहेछ। यहाँको जेरी खाएर खाँदै चुरुम चुरुम गर्ने खाने तरिका पनि हुन्छ। एउटा पुरीमाथि जेरी राख्ने, अर्कोले छोप्ने, लुकाउने अनि हामी तानसेन बजारको टक्सार टोलमा आएको छौँ। टक्सार टोलमा चाहिँ यहाँनिर धेरै पुराना घरहरू भएको स्थान छ, बाक्लै घरहरू छ। अलि उकालो परेको बाटोहरूको बिचमा चाहिँ एउटा स्थान छ जहाँनिर चाहिँ करुवाहरू उत्पादन हुन्छ, बनाइन्छ। यसलाई चाहिँ हामी देख्न सक्छौँ पाल्पाली करुवा उद्योग भनेर लेखिएको छ। हामी भित्र छिरेर अब यहाँनिर कसरी चाहिँ करुवाहरू बनिन्छन् त्यो विषयमा चाहिँ हेर्ने लक्ष्य छ। करुवा उद्योगभित्र छिरेर हेर्दा यस्ता चरसबाट बनेका विभिन्न भाँडाकुँडा र सजावटका सामग्री देखिन्छन्। तर यो हुक्का जस्तो पनि देखिन्छ, यहाँबाट केही तान्ने जस्तो, तर होइन, करुवा होइन। बाघको मुखको आकार छ यहाँ। यो तलको यो गाईको मुख त्यो भयो के रे? घन्टी घन्टी रुद्र घन्टी, टाउको उँभो, यहाँ मुख, यहाँ कुनै गरुडको नक्सा छ। अनि यो खोलिन्छ पनि सर? ओहो अलु त घुमाएर चाहिँ आहा त्यहाँबाट खोलिँदो रहेछ नि त। अनि यो प्रयोगमा चाहिँ साँच्चै नै आउने हो कि सोको लागि मात्रै हो? होइन, प्रयोगमा आउने नै हो, सजावटको लागि। ल ठिक छ। बिरको नै त्यो 10 किलोको छ। धेरै बेर नखोलेको। ओहो बिरको निक्ल्यो। यहाँ ठुलो छ, लगभग पनि 50 लिटर आँट्ने हो नि त यो। यो म उचाली हेरौँ, हल्लाउन मात्रै मरेर सकिँदैन। 4-5 जना चाहिन्छ, गाह्रो हुन्छ। कति किलो होला हजुरलाई थाहा भयो? यो त 80 किलो। 80 किलोको छ। भित्रको 140 किलो हो। ओहो भनेपछि यस्तो छ। यो मजुर हो नि त, गडुर होइन। होइन, मयूर हो यो। मयूर। म यसमा लागेको 35 वर्ष भइसक्यो। 35 वर्ष। अब नयाँ पुस्ताले यो गर्लान् नगर्लान्? अब गर्दैन, अब गर्दैन। जम्मै पढ्नु भन्छ नि, काम गाह्रो, कच्चा माल छैन। कच्चा माल पहिला त यो टोल मल्लभरि थियो यो। अब पछि काम गाह्रो हुँदै गयो। त्यसपछि छैन, जम्मूले छोड्दै। अब जम्मा 2 घर 3 घर बाँकी थियो, त्यो पनि 2 घरले पनि गर्दैनन्। करुवा गर्ने मै मात्र नै छौँ यहाँ अहिले। पाल्पाली करुवाको इतिहास लामो रहनेवाला छैन। छैन, अहिले छैन। अब त्यो कालीगर छैन, अब कच्चा माल छैन। प्योर ह्यान्डमेड हो यो तपाईँको। यसको डुप्लिकेट यो। यो मेसिनले बनिएको चाहिँ तपाईँको यो भयो? हजुर, यो मेसिनले बनिएको भयो। यसको डुप्लिकेट। यसको डुप्लिकेट, यो चाहिँ प्योर ह्यान्डमेड। यो ह्यान्डमेड हो। फरक चाहिँ के हुँदो रहेछ सर यसमा? यो ह्यान्डमेड अब यो चरसको हुन्छ के रे, यो मेसिनको चाहिँ पितलको हो। यो यसको 12,500 पर्छ तपाईँको। 12,500। यो 26,500। तर यो चाहिँ पछि चाहिँ दागी बस्छ। हामी फेरि तानसेनको अन्य स्थानतर्फ अघि बढ्दैछौँ। यो स्थानलाई टुँडीखेल भनिन्छ। खाली भूभागमा ठुलो चौर छ। खेल मैदान र सभा समारोहको निम्ति प्रयोग हुन्छ टुँडीखेल। टुँडीखेल क्षेत्रमा छौँ। यो विशाल मैदान नै यो टुँडीखेल हो। यहाँ चाहिँ अब कार्यक्रम गर्नको लागि स्थल पनि छ भने यो स्थानमा चाहिँ खेलहरू खेल्नको लागि ठुलो चौरी छ। यसैको उतापट्टि आर्मीको ब्यारेक छ भने यहाँबाट पछाडि हामी तानसेन नगरपालिकाको कार्यालय देख्न सक्छौँ। यसैको पछाडि ठुलो तानसेन बजार फैलिएको अवस्थामा छ। यो सबैभन्दा माथिको क्षेत्र जहाँ चाहिँ सल्लाहका चाहिँ वृक्षहरू छन् भने त्यहाँबाट क्रमशः तल झरेको तानसेन बजार, अनि त्यसको तल रहेको यो टुँडीखेल। यहाँबाट देखिने दृश्य पनि एकदमै धेरै रमाइलो छ।
पाल्पा तानसेनको मखनटोल यो पाल्पा दरबार सँगसँगै ढाकाको लागि पनि प्रसिद्ध छ। यो स्थानमा चाहिँ जता पनि चाहिँ हामीले ढाकाको चाहिँ व्यवसायहरू देख्न सक्छौँ। ढाकाका कपडाहरू, ढाकाका चाहिँ साडी टोपी लगायत चाहिँ विभिन्न ढाकाजन्य कपडाहरू यहाँ भेटिन्छन्। हामी त्यस्तै मध्ये एउटा पसलमा आएको छौँ। यहाँ ढाका हेर्नेछौँ र ढाका कसरी बनिन्छ, ढाकाको उत्पादन सम्बन्धी पनि अलिकति खोज गर्नेछौँ। पहिला चाहिँ चोलो सलहरू हुन्थ्यो, अहिले चाहिँ त्यो सँगसँगै ब्याग चप्पल पनि बनेको छ। ढाकाको टाईहरू टोपीहरू जस्तै आफ्नो घुम्न आउँदाखेरि आफ्नो गच्छे अनुसार उहाँहरूले चाहिँ अब सानो पुँजीहरू पनि त हुन्छ नि त, त्यसै अब 100 रुपियाँमा आउने पर्सहरू पनि हुन्छ। अब त्यस्तै अनुसारले चोलोको सल धेरै अब एउटै रेसियोमा धेरै त अब ब्यागहरू नै आइटमहरू जान्छ धेरै। आन्तरिक पर्यटकहरूलाई म के भन्न चाहन्छु भने हजुर आउँदाखेरि यहाँ ढाकाको चिजहरू सानोदेखि सानो चिजहरू जे भए पनि लगिदिनु होला। यहाँको ह्याङ्की चप्पलहरू पर्सहरू ब्याग टोपीहरू जे भए पनि लिएर गइदिनु होला। हामीलाई व्यापारमा फस्टाउने काम गरिदिनु होला। हामी ढाका बनाउने उद्योगतर्फ बढ्दैछौँ। नेपालकै पुरानो ढाका कारखाना, यस कारखाना 2015 सालमै सुरु भएको रहेछ। हाल पनि ठुलो मात्रामा ढाका उत्पादन तयार हुन्छ। यहाँ पुरानै प्रकारका औजारहरू प्रयोग हुन्छन्। पुरानै प्रकारका औजारहरू प्रयोग गरी महिलाहरू मात्र काम गर्दो रहेछन्। यहाँ विशेष गरी जटिल परिस्थितिमा रहेका महिलाहरूलाई रोजगारी प्रदान गर्ने गरिँदो रहेछ। ज्यालामा पिस रेट सिस्टम अर्थात् जति उत्पादन त्यति अनुपातमा ज्याला दिँदो रहेछ। हामी यहाँ आइपुग्दा धमाधम ढाकाका कपडाहरू बनाइरहेको देख्न पाइयो। काठले बनेका तानहरू पुरानै प्रकारका, कतिपयमा भने ज्याकेट मेसिन पनि प्रयोग गरिएको रहेछ। यो चाहिँ अहिले हाम्रो धागो, कोनमा आएको धागोलाई चाहिँ हामीले चर्खामा मार्फत हामीले चाहिँ यो बबिनमा राख्छौँ अनि यहाँ लिएर आएर ड्राफ्ट गर्ने भनिन्छ यसलाई चाहिँ। प्रत्येक धागो चाहिँ प्रत्येक यो वेट भएको यो एउटा कोका भन्छौँ हाम्रो, जुन चाहिँ यसमा चाहिँ हामीले छिराएर यसबाट बुन्नको लागि तानमा चाहिँ हामी बल्ल फिट गर्छौँ। यसको त्यो भइसकेपछि चाहिँ तपाईँको अहिले हामीले देखेको यो लुम चाहिँ हाम्रो जेकार्ड मेसिन भन्छ, जुन माथिको जेकार्ड मेसिनसँग चाहिँ यसलाई हामीले कनेक्ट गरेका छौँ। यो चाहिँ अहिलेको नयाँ टेक्नोलोजी ढाका बुन्नलाई चाहिँ हामीले एडप्ट गरे हो। यो यसमा कुनै पनि मेसिनहरू युज गरेको छैन। यसमा चाहिँ प्रडक्सन चाहिँ त्यसमा जस्तो फास्ट हुन सक्दैन यसमा। कारण चाहिँ तपाईँको उहाँहरूले चाहिँ इन्डिभिजुअल धागो काउन्ट गरेर गर्नुहुन्छ। अब यो चाहिँ तपाईँको हाम्रो कारखाना चाहिँ 2015 सालमा चाहिँ इस्टाब्लिस भयो। 15 सालकै लुमहरू पनि हामीसँग छ अहिलेसम्म पनि। यो सबै लुम हाम्रो चाहिँ पुरानो, नयाँ लुम छैन, बनाएको छैन। हामीले त्यो पुरानो लुमकै माथि चाहिँ जेकार्ड मेसिन चाहिँ हामीले इन्स्टल गरेका छौँ। यही हो फाइनल प्रोडक्ट। यो चाहिँ जस्तो उहाँले यो चाहिँ अहिले आर्मीको श्रीमती सङ्घको सलहरू बुन्दै हुनुहुन्छ उहाँले। यो चाहिँ स्पेसल अर्डर हो। यो चाहिँ आर्मीको मिस्ट्रेस उहाँहरूको श्रीमतीहरूले प्रयोग गर्ने। अहिले राम्रो भनेको साडी। यो साडी चाहिँ अहिले एकदम गइरहेको छ। यो साडी चाहिँ अरू कारखानाको र हाम्रोमा फरक भनेको फेरि तपाईँको वेट कम हुन्छ। यो कटन 100%। यो चाहिँ 14,000मा अहिले हामीले चाहिँ हजुर यो एउटा साडी बनाउनलाई बिहानदेखि बेलुकीसम्म बसेर राम्रोसँग काम गर्दै भने 1 हप्तामा बल्ल निकाल्नुहुन्छ। 1 हप्तामा एकजना एउटा साडी। हजुर उहाँ हुनुहुन्छ आमा पूर्णमाया महर्जन। पाल्पामा ढाका सुरुवात गर्ने श्रेय उहाँलाई नै जान्छ। उहाँको श्रीमान र उहाँले नै पहिलोपटक ढाका उत्पादन सुरु गर्नुभएको रहेछ नेपालमै। ढाका सञ्चालन गरेको मात्रै 2015 सालमा हो। म नमरेसम्म म बन्न गर्दैन। एउटा भए पनि मलाई यसले नाउटियो गाउँटियो सबै दियो नि मलाई यसले। त्यस कारणले एउटा परिचय पत्र पाउनलाई कति मुस्किल। यस्तै छ बा हाम्रो नेपाली कहाँ काम गर्न दिन्छ र राम्रो सोझो मान्छेलाई। जेठको पूर्णिमामा 84 पुरा भएर 85 लाग्छ। अझ पनि मैले गर्दैछु। हामी फेरि तानसेनका गल्लीहरू घुम्दैछौँ। यहाँ विशेष गरी ढाकाका कपडाहरू बेच्न राखिएको पसल देखिन्छन्। ढाकाका थान कपडा र ढाका कपडाबाट बनेका अन्य धेरै सामग्रीहरू छन्। तानसेनमा पुराना घरहरू हाल पनि देख्न सकिन्छ। कतिपय घरहरू त शताब्दीौँ पुराना रहेछन्। सडकमा हिँडिराख्दा यसरी नाच्दै गाउँदै बजार परिक्रमा गरिरहेको दृश्य पनि देख्न पाइयो। यो रहेछ धवल पुस्तकालय।
राणाकालमा बनेको 100 वर्ष अघिको पुस्तकालय। पाल्पा दरबार छेउमै रहेको यो रणौजेश्वरी भगवती मन्दिर जति सुन्दर र कलात्मक देखिन्छ मन्दिर त्यति नै रोचक यसको इतिहास रहेछ। उजिर सिंह थापाले भाकेको मन्दिर भगवती मन्दिर जसलाई कि रणौजेश्वरी भगवती मन्दिर पनि भनेर भनिन्छ। अब यसको सन्दर्भ नेपाल अङ्ग्रेज एङ्ग्लो नेपाल युद्धसँग जोडिएको छ। त्यसबेला यहाँको तैनातवाला 19 वर्षीय कर्णेल उजिर सिंह हुनुहुन्थ्यो। आजभन्दा 200 वर्ष अगाडिको यो परिवेश भएको हुनाले निश्चय पनि त्यसबेला एउटा सानो भगवतीको मन्दिर यहाँ थियो र उहाँ भगवतीको मन्दिरमा आएर एउटा भाकल गर्नुभयो कि उहाँले भन्नुभयो कि अब हामी लडाइँमा जाँदैछौँ, त्यसकारण हे भगवती माता मलाई यो लडाइँ जित्न मलाई वरदान दिनुहोस् र मैले यो लडाइँ जितिसकेपछि हजुरको सिन्दुरे जात्राको व्यवस्था म गर्छु र मन्दिर पनि म निर्माण गर्छु भनिकन उहाँहरू लडाइँमा जानुभयो। बुटोलमा जितगढीमा नेपाल अङ्ग्रेज बीच युद्ध भयो। नेपाली गोर्खाली फौजले यो अङ्ग्रेजको सेनाले गोरखपुरसम्म लखेटेको निकाल्यो भने भनेर भनिन्छ। तानसेनको अर्को भ्रमणयोग्य स्थान हो अमरनारायण मन्दिर क्षेत्र। यहाँ संस्कृत विद्यालय, पोखरीहरू र अन्य पुराना मठ मन्दिर अवस्थित छन्। यहाँको एउटा जनबोली के सुन्न पाइयो भने यस स्थानमा धेरै पहिले पोखरीमा राँगा डुबेछ। राँगा निकाल्ने क्रममा सिङमा पक्रेर तान्न भनिएछ। तानसिङ भन्दा भन्दै ठाउँको नाम नै तानसेन भएको किम्वदन्ती रहेछ। त्यसो त तानसेन नाम ताम्रसेन या स्थानीय भाषा अनुसार उत्तरी बस्ती भन्ने पनि लाग्दो रहेछ। हामी क्रमशः अमरनारायण मन्दिरतर्फ बढ्दैछौँ। अमरसिंह थापाद्वारा निर्मित प्यागोडा शैलीमा बनेको कलात्मक मन्दिर हो यो। अमरसिंह थापाले यो मन्दिर बनाउनुको पछाडिको कारण एउटै छ। नेपालको एकीकरण गर्ने क्रममा पाल्पा अन्तिम सेन राज्य रहेको थियो र त्यसबेलाका सेन राजा पृथ्वीपाल सेन र उनको श्रीमतीलाई काठमाडौँमा रणबहादुर शाहले बोलाएर त्यही नजरबन्दमा गरेर राखिकन अमरसिंह थापाको नेतृत्वमा गोर्खाली फौजले यो तानसेन लगायत सेन राज्यको अधिग्रहण गरेको हामी पाउँछौँ। र यो 3 तले मन्दिर निर्माणको लागि अमरसिंह थापाले काठमाडौँबाट विशेष गरिकन पाटनबाट कालीगढहरू ल्याइकन यस कलात्मक मन्दिर बनेको पाइन्छ। र विशेष गरिकन काठमाडौँ पछि पश्चिम नेपालमा यो नै अति राम्रो महत्त्वपूर्ण कलात्मक मन्दिरको रूपमा रहेको छ। र यो अमरसिंह थापाले बनाएको यस मन्दिरमा तपाईँहरू यो वालले पनि अगाडि देखेँ, वालमा हेर्नुभयो भनेदेखि यो पर्खालमा यो टेरिकोटाले बनेको छ र पर्खालमा रहेको मतलब जुन चित्रहरू छन् यो रत्तिकलाका चित्रहरू रहेका छन्, एरोटिक आर्ट्सहरू रहेको छ। यो चारैतिर ठुला ठुला च्याप्टा ढुङ्गाले बनेको पर्खालहरू बनेको छन् र हामी के भनिन्छ भने पाल्पाको ग्रेट वाल भनेर पनि यसलाई सम्बोधन गर्ने गरिन्छ। अमरनारायण मन्दिरमा पुनर्निर्माणको कार्य भइरहेको देख्न सकिन्छ। पुरानो र कलात्मक मन्दिर भएकोले बाह्य पर्यटकहरूको घुइँचो देखिन्छ मन्दिरमा। यो मन्दिर निर्माणको कार्य चलिरहेको छ। विगत 1 वर्षमा लगभग 1 वर्ष जति अगाडि मन्दिरको 2टा पाखा छाना झरेको थियो। 2वटा छाना झिँगटीको छाना थियो। अहिले चाहिँ यसलाई झिकेर यो 2टै छानामा पित्तलको छाना राखिएको छ। यो भुइँमा पनि पहिला ढुङ्गाहरू इँटाहरू थियो अनि चिप्लिने हुँदाखेरि अहिले ढुङ्गाहरू लगाइएको छ। ठिकै छ, समग्रमा चाहिँ पहिलाभन्दा केही राम्रो जस्तै देखिएको छ। यो झिँगटीको छाना हुँदाखेरि अनि वर्षमा चाहिँ झार उखाल्नुपर्ने, सरसफाइ गर्नुपर्ने त्यस्तो समस्या थियो। अब यो पित्तलको छाना भइसकेपछि त्यो समस्या नआउला भन्ने। तानसेन नगरपालिका भवन पनि निकै सुन्दर र कलात्मक देखिन्छ। नगरपालिकाले तानसेन क्षेत्रमा पर्यटन प्रवर्धनका निम्ति राम्रो कार्य गर्दै आएको बुझियो। तानसेन नगरपालिका एउटा पुरानो नगरपालिका भइकन तानसेन नगरपालिकाभित्र दरबार सङ्ग्रहालय पनि तानसेन नगरपालिकाभित्र पर्छ। यसै गरी रानी महल तानसेन नगरपालिकामा ऋषिकेश मन्दिर पनि अत्यन्तै महत्त्वपूर्ण र धेरै हाम्रा चाहिँ मठ मन्दिरहरू यो ऐतिहासिक जस्तो यो पुरातन शैलीको चाहिँ तानसेन नगरपालिका भइकन यसको चाहिँ काठमाडौँको यो भाइ भनेर चिनिन्छ। आउने पर्यटकहरूलाई चाहिँ पर्यटकको बसाइ लम्बाउने खालको चाहिँ वातावरण गर्नको लागि हामीले कल्चरल प्रोग्रामलाई अगाडि बढाउने पनि ठानेका छौँ। दर्शकबिन पाल्पा घुमाइ भर्खर सुरु हुँदैछ हाम्रो। आगामी श्रृङ्खलामा पाल्पाका अन्य धेरै स्थानहरू लिएर आउने नै छौँ। कृपया हाम्रो च्यानल पूर्वी ब्लुजलाई सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। आजका निम्ति सम्पूर्ण टिमसहित म सचिन न्यौपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।